हम यी कक्षाहरूमा सफलताका प्रमुख बाधकहरू के हुन् यस विषयमा चर्चा गरिरहेका छौँ। केही बाधाहरूको विषयमा त हामीले चर्चा गऱ्यौँ, आज अरू केही बाधाहरूको विषयमा हामी चर्चा गर्छौँ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा जुन प्रारम्भमै बुझ्नुपर्छ त्यो के हो भने, सफलताको सबैभन्दा ठुलो बाधा म आफू नै हुँ। मेरो आफ्नो मन, मेरो सोच्ने ढङ्ग, मेरो जीवनमा सिमाना देख्ने ढङ्ग, धनको विषयमा मेरो सोच, जीवनको विषयमा मेरो सोच, मेरो आफ्नो सोचमा भएको कमी नै सफलताको कमीको रूपमा जीवनमा देखा पर्छ। त्यस कारणले आफूलाई हेर्नुपर्छ, आफ्नो सोच, आफ्नो व्यवहार, आफ्नो विश्वास, यस्ता कुराहरूतिर अत्यन्तै नजिकबाट दृष्टि लगाउनुपर्छ। आउनुहोस् अब अरू केही बाधाहरूको विषयमा चर्चा गरौँ। एउटा हामीलाई के लाग्छ भने, धन भए मात्रै सबै हुन्छ भन्ने लाग्छ, र यसमा बाहना के निस्किन्छ भने, मसँग धन छैन त्यस कारणले मैले कसरी काम गर्न सक्छु त, मसँग यति धन नै छैन म यो काम कसरी गर्न सकौँला, यो गर्न पुँजी चाहिन्छ, धनी मान्छेहरूले मात्रै गर्न सक्ने काम हो भन्ने हामीलाई लाग्छ। एउटा महत्त्वपूर्ण कुरा बुझ्नु के जरुरी छ भने, प्रारम्भमा धन कति चाहिन्छ त भन्दा, न्यूनतम आरम्भ गर्न जति चाहिन्छ त्यति नै मात्रै धन चाहिन्छ। त साधारणतया हामीसँग जति छ त्यतिले पुग्छ, त्यहीँबाट हामी प्रारम्भ गर्न सक्छौँ। तर हामी धेरै ठुला ठुला योजनाहरू बनाउँछौँ र यति धन भए मात्रै म गर्न सक्छु, होइन भने अगाडि बढ्न सक्दिनँ भन्ने हामी सोच बनाउँछौँ। धन प्रक्रियामा आउने कुरा हो, र जब जब म आफ्नो काम गर्न सुरु गर्छु, आफ्नो परियोजनामा म मेहनत गर्न थाल्छु, त्यति त्यति मलाई चाहिने धन, मलाई चाहिने सम्पत्ति कसरी आर्जन हुनसक्छ यसको ज्ञान मलाई हुन थाल्छ। यो बिस्तारै आफै आउने हो, क्रमबद्ध रूपमा आउने हो। एकैपटक धन धेरै आएर अनि बल्ल मैले केही काम गर्ने, मैले व्यवसाय सुरु गर्ने, मैले परियोजना सुरु गर्ने भन्ने होइन, यो कहिले पनि हुँदैन। त धनको विषयमा यो गलत फहमी वा यो भ्रम जुन हाम्रो मनमा छ कि धेरै धन भए मात्रै सबै कुरा हुन्छ, त्यो प्रारम्भमै फालिदिनु जरुरी छ। म यति युवाहरूसँग कुरा गर्छु, अघिल्लो वर्ष मात्रै करिब 22,000 युवाहरूसँग हामीले काम गरेछौँ, कुरा गरेछौँ, र म जब युवाहरूसँग अन्तर्क्रिया गर्छु त युवाहरू के भन्छन् भने, कि मसँग धन नै छैन, हामीसँग धन छैन, धन कसरी कमाउने, बिना धन त हामी कसरी काम गर्ने, सबैको मनमा यो परेको छ। विशेष गरी नेपालमा अत्यन्तै धेरै परेको छ यो, हाम्रो समाज यो विषयमा अत्यन्तै पुरातनवादी सोच राख्दछ। यो कुरा अलिकति सही हो, यो होइन कि गलत हो, 10% सही हो, तर 90% चाहिँ के हो भने, धन प्रक्रियामा आउने कुरा हो। म आफ्नो तर्फबाट प्रारम्भ गरौँ, धन नहुनु बाधा होइन, हजार बाटाहरू निस्किन्छन् यदि मैले आफ्नो काम प्रारम्भ गरेँ भने, बहाना बनाएर नबसौँ, म प्रारम्भ गरौँ। र जति पनि सफल व्यक्तिहरू छन् ती धन धेरै भएर सफल भएका होइनन्, हेर्नुहोस् त, धन प्रक्रियामा आयो होला, परिणाममा आयो होला, तर प्रारम्भमा धन धेरै भएर काम गर्न सुरु गरेको मान्छे को छ? धन बन्दै जाने हो, पैसा बन्दै जाने हो, यो प्रक्रियामा आउने कुरा हो। धनको विषयमा एउटा अर्को गलत फहमी छ हाम्रो मनमा, त्यो गलत फहमी के हो भने, मैले धन त लगानी गरेँ, पैसा त लगानी गरेँ, तर यो पैसा चाहिँ मैले नाफा गर्न सकिनँ, मेरो पैसा सिद्धियो भने के गर्ने? आफूलाई नजिकबाट हेरौँला, यी दुईवटा गलत फहमी करिब करिब दिदी बहिनी चाहिँ अथवा दाजुभाइ चाहिँ अत्यन्तै नजिक भएर बसेका छन्, पति पत्नी चाहिँ एउटा छ भने अर्को पनि छ। मसँग अहिले धन नै छैन, धेरै धन भए मात्रै काम गर्न सक्छु भन्ने भ्रम, र धन मैले अलिकति भएको पनि लगानी गरेर भोलि सिद्धियो भने के गर्ने भन्ने भ्रम, यी दुईवटा यति ठुला बहाना हुन्। कुनै पनि व्यवसाय गर्नु, कुनै पनि योजना प्रारम्भ गर्नु कृषकले लगेर बिउ रोप्नु जस्तै हो। कृषकले बिउ त रोप्छ, तर के त्यो जरुरी छ कि त्यो त्यहाँबाट उम्रिन्छ नै,
उम्रेपछि के त्यो बिउ ठुलो हुन्छ भन्ने जरुरी छ, त्यो मुना ठुलो हुन्छ भन्ने जरुरी छ, के त्यसमा नयाँ फल लाग्छ भन्ने जरुरी छ? हेर्नुहोस् त, किसान कति आश्वस्त छ, कति श्रद्धा छ किसानमा, कति विश्वास छ किसानमा, उल्लर लगानी गर्छ र यो माटोभित्र गएर पुरिएर सिद्धिन पनि सक्छ, मर्न पनि सक्छ भन्ने थाहा पाई पाई पनि गरेर लगानी गर्छ। धनको विषयमा पनि यही नै कुरा हुन्छ, सफलताको विषयमा पनि यही नै कुरा हुन्छ। मसँग भएको धन म जोखिम लिन चाहन्न, म लगानी गर्न चाहन्न भने जीवनमा म बाधा बाहेक केही पनि अनुभव गर्दिनँ। एकतिर त म नयाँ प्रगति गर्न सक्दिनँ, म नयाँ धन आर्जन गर्न सक्दिनँ, व्यवसाय गर्न सक्दिनँ, यो त छँदैछ। यसको अर्को पाटो के हुन्छ भने मभित्र लोभ बढ्न थाल्छ र मभित्र अत्यन्तै ठुलो डरले डेरा जमाउन थाल्छ। मसँग भएको धन गइहाल्ला कि भनेर त्यो धनलाई च्याप्प समात्न खोज्छु म। अब त्यो एउटा समस्याले दर्जनौँ समस्या लिएर आउँछ। एउटा भ्रमले मसँग भएको धन सिद्धिहाल्यो भने के गर्ने भन्ने भ्रम जुन छ, सिद्धिन सक्छ, यो जोखिम हो जीवनको, यो जोखिमलाई मैले स्वीकार गर्नुपर्छ र जीवनमा जोखिम छ मात्र, मृत्युमा जोखिम छैन। यदि म जोखिमबाट बच्न चाहन्छु भने म मृत्युलाई पर्खेर बस्नुपर्छ, किनभने मृत्युपछि त अर्को पटक मर्ने सम्भावना पनि छैन, न मलाई घाटा लाग्छ, न मलाई रोग लाग्छ, न म असफल हुन्छु, केही पनि हुन्न म। त मृत्यु मात्रै समाधान हो त्यो व्यक्तिको जसले भन्छ कि यहाँ त जोखिम छ, जोखिम त छ नै, जोखिमलाई स्वीकार गर्नुपर्छ, जीवन बाँच्नु पनि जोखिम हो। अहिले तपाईँ जुन श्वास लिइराख्नु भएको छ त्यो श्वास विषाक्त छैन भन्ने तपाईँलाई कहाँबाट थाहा भयो? त्यो श्वास विषाक्त हुनसक्छ, तपाईँले गरिरहेको भोजनमा तपाईँको लागि रोग हुनसक्छ, तर कति भरोसा कति विश्वासका साथ हामी जीवन बाँच्छौँ त? ठिक यस्तै हो, मसँग भएको धनमा लगानी गर्न तयार हुनुपर्छ र धनको विषयमा अत्यन्तै खुला मन चाहिन्छ। होइन भने त्यो लोभले डरले मोहले मभित्र डेरा हाल्यो भने त्यहाँबाट म निस्किनै सक्दिनँ। अब जीवनभर मसँग भएको थोरै सम्पत्ति समातेर बस्छु र म कहीँ प्रगति गर्न सक्दिनँ, म अड्किन्छु त्यहाँ। हजार तरिकाले म आफ्नो कुनै बाटो देख्दिनँ। यो त कस्तो भने कल्पना गरौँ कि कुनै माकुराले जालो बनायो र त्यो जालोको बिचमा आफू परेर त्यहाँबाट निस्किन नसक्ने भयो। मेरै लोभको जालो, मेरै डरको जालो, जोखिम लिन नसक्ने वृत्तिको जालो र मेरै भ्रमको जालोमा म मर्छु। यी दुईवटा अत्यन्तै महत्त्वपूर्ण भ्रम धनको विषयमा बार बार आफ्नो मनमा हेरौँ। धन आमदामी गर्ने अभ्यास चाहिन्छ, तर त्यति नै महत्त्वपूर्ण अभ्यास हो कि धन खर्च गर्ने अभ्यास पनि चाहिन्छ। धन खर्च गर्न पनि जान्नु पर्दछ, धनलाई लगानी गर्न जान्नु पनि पर्दछ। त धन दोहोरो हुनुपर्छ, जसरी श्वास लिन जानेर मात्रै केही पनि हुँदैन, श्वास छोड्न पनि जान्नुपर्छ, होइन भने मृत्यु हुन्छ। मैले श्वास लिएँ रोकेँ, छोड्न सकिनँ मैले, मलाई अत्यन्तै लोभ जन्मियो भित्र, यो श्वास छोडिदिएँ भने अर्को श्वास आउँछ कि आउँदैन मलाई के थाहा, यस्तो प्रकारको लोभमा म फसेको छु भने बिस्तारै मलाई यही श्वासले मार्छ, अथवा म भोजन गरेको गरे गरे म यो चाहिँ मलमूत्र विसर्जन गर्नुपर्छ भन्ने मेरो मनमा सोचै भएन। यस्तो महत्त्वपूर्ण भोजन, कति दुःख गरेर आर्जन गरेको मेरो भोजन मैले कसरी फाल्ने, कसरी त्याग्ने भन्ने सोच मेरो मनमा आयो भने के हुन्छ? धनको विषयमा हाम्रो जीवनमा करिब करिब यस्तै सोचहरू छन्। यी अत्यन्तै पुराना प्रकारका सोच हुन्। यी सोचले हामीलाई निरन्तर असफल हुन प्रेरित गरिरहेका छन्, सफलताको बाटोमा, प्रकाशको बाटोमा जानबाट रोकिरहेका छन्। त्यस कारणले यसबाट हामी मुक्त हुनुपर्छ। त्यस्तै अर्को एउटा भ्रम छ, म असफल भएँ भने के गर्ने, धन सिद्धियो भने मात्रै होइन म असफल भएँ भने के गर्ने। जीवनमा असफलता भन्ने हुँदैन, जीवनमा असफलता भन्ने कहिले पनि हुँदैन। अङ्ग्रेजीमा हामीले हेऱ्यौँ भने असफलता अथवा फेलियर, फेलियरको एफ हुन्छ, एफभन्दा अर्को अक्षर हो
वर्णमालाको जी, जी भनेको गुरु वा गाइड। हरेक असफलता मेरो लागि नयाँ ज्ञान भनेर आउँछ। म यदि असफल भएँ भने पनि सबैभन्दा पहिले बुझ्नुपर्ने के हो भने केही नगर्नु नै असफलता हो। केही नगर्नुभन्दा ठुलो असफलता अर्को छैन। अर्को कुन असफलता पर्खेर बसिरहेको छु? म केही गरिरहेको छैन, म हात बाँधेर बसिरहेको छु, म किम कर्तव्य विमूढ भनेर बसिरहेको छु भने योभन्दा ठुलो असफलता अर्को के हुन्छ त? अरू सबै असफलता यसका अगाडि अत्यन्तै साना हुन्। आफ्ना मनका इच्छा अनुरूपको काम नगर्नु, आफ्नो सपनाको जीवन निर्माण गर्ने प्रयास नगर्नु, योभन्दा ठुलो असफलता के हुन्छ? त्यसकारणले सबैभन्दा ठुलो असफलता हो केही नगर्नु, अथवा असफल होला कि भन्ने सोचेर चुपचाप बस्नु सबैभन्दा ठुलो असफलता हो। अब एकपटक म काम गर्न थालेँ, मेरो परियोजनामा अगाडि बढेँ, मेरो आफ्नो जुन कर्म हो, मेरो आफ्नो जुन पेसा व्यवसाय सोच हो, त्यसमा म अगाडि बढेँ भने त्यहाँबाट जुन मैले बुद्धि, त्यहाँबाट जुन ज्ञान, अनुभव, सीप, सम्बन्धको आर्जन गर्छु, कुनै कारणले धनको क्षय भयो, धनको अलिकति हानि भयो भने पनि जुन कुरा मैले सिक्छु त्यो यति ठुलो छ कि कुनै हिसाबै छैन। वास्तवमा असफलता भन्ने शब्द नै गलत छ, असफलता हुनै सक्दैन। मान्नुहोस् कि म कुनै एउटा बोटमा, आँपको बोटमा आँप टिप्न भनेर चढेँ, माथि पुगेपछि म आँप टिप्न सकिनँ भने पनि चढ्न त सिकेँ, त्यो मेरो सफलता हो कि होइन? र यो आँप यति सजिलोसँग टिप्न सकिँदो रहेछ भन्ने मैले बुझेँ, मेरो जीवनमा अनुभवको अङ्ग बन्यो, मेरो जीवनको ज्ञान बन्यो, के यो सफलता होइन? अब म त्यहाँ पुगेपछि त्यो आँपलाई कसरी टिप्न सकिन्छ त? कति टाढा छ, कुन प्रकारले टिप्न सकिन्छ, त्यसको लागि मलाई अरू के सिप चाहिन्छ? अरू रुख चढ्ने अभ्यास गर्ने हो कि मैले, अथवा मलाई अर्को कुनै छुट्टै उपकरण चाहिन्छ कि? त्यसको जुन ज्ञान हुन्छ त्यो के त्यो सफलता होइन? त हामी फललाई लिएर मात्रै सफलता वा असफलताको सोच बनाउँछौँ। यो सोच अत्यन्तै गलत हो, अत्यन्तै पुरातन सोच हो यो। सफल हुने बाटोमा असफलता अनिवार्य आउँछ, आउन दिनुपर्छ, र त्यो असफलताले मलाई जीवनमा यति सिकाउँछ जुनको कुनै हिसाबै छैन। त्यसकारणले असफल हुन तयार हुने व्यक्ति मात्रै सफलताको बाटोमा हिँड्न सक्छ। म जहिले सुकै सफल नै हुनुपर्छ भन्ने जरुरी के छ? म सानो एउटा डाँडोमा चढ्न खोजेको थिएँ, डाँडो उक्लिन खोजेको थिएँ र त्यहाँ असफल भएँ भने मलाई मेरो आफ्नो सामर्थ्यको परीक्षा भयो। यति सानो डाँडो चढ्न पनि म सकिनँ, यति सिँढी उक्लिन पनि सकिनँ भने बाँकी रहेको जीवनमा म के गर्न सकुला त भन्ने मभित्र गहिरो महसुस भयो, अनुभव भयो भने अब व्यायाम गर्ने, योगाभ्यास गर्ने, आफ्नो स्वास्थ्यको निर्माण गर्ने बाटोमा लाग्छु। र त्यो सानो पहाड वा सानो डाँडो चढ्न खोज्दाखेरि असफल भएको कारणले मेरो जीवनमा ठुलो सामर्थ्य जन्मिन्छ र भोलि गएर म सगरमाथा पनि चढ्न सक्ने हुन्छु। तर विचार गरौँ त, यदि म त्यही स्वास्थ्य लिएर सगरमाथा चढ्न गएको भए त मेरो मृत्यु पनि हुनसक्थ्यो। त्यसकारणले असफलताले मलाई अरू बढी तयारी गर्न प्रेरित गर्छ। असफलता नै सफलताको जरो हो, सफलताको जग हो। ती केही सिँढीहरू चढ्न नसकेको कारणले मैले आफूलाई चिने र आफ्नो स्वास्थ्य बनाउन थालेँ भने भोलि म हजारौँ सिँढीहरू पनि दौडेर पार गर्न सक्ने अवस्थामा पुग्छु। तर यसको लागि असफल हुनै पर्छ। असफलता मेरो आफ्नो क्षमता बढाउने पहिलो अभियान हो। असफलतासँग म नडराउँ र असफलता वास्तवमा दीर्घकालीन सफलताको अत्यन्तै महत्त्वपूर्ण सिँढी हो भन्ने म बुझौँ। म कुनै व्यवसाय गर्दैछु, व्यवसाय प्रारम्भ गरेँ, म असफल भएँ, प्रारम्भमा म असफल भएँ भने मलाई के थाहा हुन्छ? यति यति तरिकाले व्यवसायमा सफल हुँदो रहेछ भन्ने थाहा हुन्छ कि? त्यो मेरो जीवनमा ज्ञान बन्दैन,
के त्यो अरु सफलताको पूर्वाभ्यास बन्दैन? जीवनमा सफलता असफलताको मूल्याङ्कन गर्न छाडिदिने, त्यो मूल्याङ्कन धेरै पछि गरौँला। अहिले निरन्तर कर्मको बाढी ल्याउने, निरन्तर कर्म गर्ने, यसबाट एउटा अत्यन्तै गहिरो सामर्थ्य जीवनमा जन्मिन्छ, जुन सामर्थ्यको मद्दतले हामी ठुला ठुला काम गर्न सक्ने पनि हुन्छौँ, र जुन कुरा मिल्दैन कि म असफल होला कि भनेर म डराएको थिएँ त्यसको सम्भावना जीवनमा कहिले पनि आउँदैन। त्यसकारणले असफलताबाट नडराउँ, असफलतालाई स्वागत गरौँ। फेरि दोहोऱ्याउँ ल, असफलताबाट नडराउँ, असफलतासँग नडराउँ, असफलतालाई स्वागत गरौँ। अर्को एउटा भ्रमको चर्चा गरौँ। म असफल हुनु त ठिक हो, तर सबैले मलाई मैले गरेको काम देखेर हाँस्न थाले, व्यङ्ग गरे भने के गर्ने, मेरो असफलताको कारणले अरूले मलाई ताना मार्न थाले, समाजमा मेरो प्रतिष्ठा गयो भने के गर्ने, यो अत्यन्तै ठुलो मनोरोग हो। हामी अरूलाई हेरेर आफ्नो काम गर्छौँ, अरूलाई हेरेर आफ्नो काम गर्छौँ, र अरूलाई पनि हामी हेर्ने मात्रै होइन, हाम्रो बारेमा अरूले मलाई यो भन्लान् कि यसो गर्लान् कि भनेर कति धेरै डर छ, कस्तो धेरै पूर्वानुमान हामीसँग छ। यो किन यस्तो हुन्छ भने हामीले पुरै जीवनभर अरूलाई मात्रै हेर्ने गरेका छौँ। आफ्नो बानीको कारणले हामीले अरूले पनि यही गल्ती गर्लान् कि भन्ने सोच्छौँ, अरूले मलाई हेर्लान् कि, अरूले मलाई मूल्याङ्कन गर्लान् कि, मैले गरेको काम नराम्रो भन्लान् कि, मेरो असफलता देखेर मलाई गिज्याउलान् कि, मेरो असफलता देखेर म सबैको नजरमा खस्ने होला कि भन्ने हामीलाई डर छ। अब आफूले जीवनभर अरूलाई हेरेको छ, आफ्नो केही पनि गरेको छैन, त हाम्रा आँखा बाहिर फर्केका छन्। यी भौतिक आँखा त बाहिर फर्केका हुन्छन् नै, तर कुनै मानसिक आँखा, भावनात्मक आँखा, आध्यात्मिक आँखा त आफूतिर फर्केका हुनुपर्ने होइन। हाम्रा आँखा बाहिर फर्केको कारणले अरूले मलाई के भन्लान् भन्ने सोच्छौँ। यो सोच एकदमै गलत हो, किनभने जीवनलाई नजिकबाट हेर्ने भने एउटा कुरा के थाहा हुन्छ त भन्दा, मलाई हेर्ने, मलाई मूल्याङ्कन गर्ने समाजसँग फुर्सद पनि छैन, सबै आफ्नो काम गर्दै व्यस्त छन्। मलाई हेर्ने, मलाई व्यङ्ग गर्ने फुर्सद कसरी हुन्छ? जसरी म आफ्नो काम गर्न थालेँ भने अरूको कामको मूल्याङ्कन गर्ने मलाई फुर्सद हुँदैन। लाखौँ व्यक्ति छन् यहाँ, करोडौँ व्यक्ति छन्, करोडौँ काम भइरहेका छन्, कसको मूल्याङ्कन गरेर म बसौँ? ठिक त्यसै गरी मेरो आफ्नो कामको मूल्याङ्कन अरूले गर्दैन, मैले मेरो कामको मूल्याङ्कन म आफूले गर्ने हो। त मेरो मनभित्रबाट राजी हुनुपर्छ, मैले गरेको काम सही छ, मैले गरेको काम नैतिक छ, मैले गर्दै गरेको काम कानुनी रूपमा अत्यन्तै खरो छ र मेरो मन राजी छ। मेरो जुन भित्री मन छ त्यो मेरो मन राजी छ। सबैभन्दा पहिले आफू राजी हुने, अरूलाई राजी बनाउने कोसिस नगर्ने। यो लाखौँ व्यक्तिलाई राजी बनाएर साध्य पनि लाग्दैन। असफल हुने अत्यन्तै सुन्दर तरिका हो अरूको आँखामा आफ्नो मूल्याङ्कनलाई मात्रै सही मान्ने। अरूले मलाई जे मूल्याङ्कन गर्छन् त्यही नै अन्तिम मूल्याङ्कन कसरी हुनसक्छ? यदि त्यो हो भने त हनुमान जब सञ्जीवनी बटिलिन विन्ध्याचल पर्वततिर गइरहेका थिए, ऊ त दक्षिण लागेका थिए र दक्षिण लाग्नु राम्रो मानिँदैनथ्यो। धेरैले उनलाई व्यङ्ग पनि गरे, तिमी दक्षिण गइरहेका छौ, आफ्नो बाटोबाट तिमी दक्षिण गइरहेका छौ। लङ्काबाट त्यो उत्तर होला विन्ध्याचल पर्वत, तर उनको मूल ठाउँबाट त दक्षिण हो। कति धेरै मूल्याङ्कनहरू आए जीवनमा, तर उनी मूल्याङ्कनसँग राजी भएनन्, किनभने कसैलाई पनि थाहा हुँदैन मेरो जीवनको प्रयोजन के हो, त्यो म आफूलाई मात्रै थाहा हुन्छ। सही मूल्याङ्कन मेरो आफ्नो आँखामा मात्रै हुन्छ।
म आफूले मात्रै मेरो मूल्याङ्कन गर्न सक्छु, म बाहेक मेरो घरमा मेरो श्रीमती वा श्रीमानले, दाजुभाइ, दिदीबहिनी, आमा बुवा, साथीभाइ, समाजका विभिन्न व्यक्ति कसैले पनि मूल्याङ्कन गर्न सक्दैन। न प्रहरी, न अड्डा, न अदालत व्यक्तिलाई मूल्याङ्कन गर्न सक्ने कोही पनि जन्मेको छैन आजसम्म। व्यक्तिको आफ्नो आत्मा, व्यक्तिको आफ्नो मन बाहेक मूल्याङ्कनकर्ता कोही पनि छैन। त्यसकारणले प्रारम्भमै यो कुरा स्पष्ट हुने, भित्रबाट आफ्नो मनलाई तयार गर्ने कि म अरूको आँखाको मूल्याङ्कनलाई म मान्दिनँ, म त्यसबाट सिक्छु, पाठ सिक्छु, तर त्यसको भरमा म जीवन बाँच्दिनँ। म आफ्नो मूल्याङ्कन आफै गर्छु, त्यसकारण लक्ष्य बनाउने र आफ्ना मूल्यहरू, मेरा जीवनका यिनी यिनी मूल्यहरू हुन्, यी मूल्यमा म सम्झौता गर्दिनँ, सबैलाई प्रेम गर्छु होला, म निरन्तर मेहनत गर्छु होला, म सत्यको बाटोमा हिँड्छु भन्ने होला, म नैतिकताको बाटोमा, चरित्रको बाटोमा हिँड्छु भन्ने होला, म कर्मको बाढी ल्याउँछु भन्ने होला, जे पनि हुनसक्छ, मेरा आफ्ना मूल्यहरू, जीवन मूल्यहरू, ती जीवन मूल्यहरूको निर्धारण गर्ने, भ्याल्युजको निर्धारण गर्ने, तोक्ने र आफ्नो लक्ष्यको निर्धारण गर्ने, र जहिले सुकै मेरा आफ्ना मूल्यहरूमा मैले सम्झौता गरेँ कि गरिनँ, र मेरो लक्ष्यको बाटोमा म निरन्तर हिँडेँ कि हिँडिनँ, यसको आधारमा मात्रै मूल्याङ्कन गर्ने। फेरि दोहोऱ्याउँ, मेरा आफ्ना मूल्य मान्यताहरू, मभित्रका सहज वृत्तिहरू, सहज भावनाहरूको अनुकूल मेरा काम भए कि भएनन्, र मैले जुन लक्ष्य निर्धारण गरेको थिएँ त्यो लक्ष्यमा म हिँडिरहेको छ कि छैन, यसको आधारमा मात्रै मूल्याङ्कन गर्ने। म निरन्तर आफ्नो बाटोमा लागेँ र आफैले मूल्याङ्कन गरेँ, आफ्नो लक्ष्य, आफ्ना उद्देश्य र आफ्नो जीवन दृष्टिको आधारमा मैले आफूलाई मूल्याङ्कन गर्न थालेँ भने म अत्यन्तै बलवान हुन थाल्छु, मेरो बलको कुनै सिमाना रहने छैन, र बिस्तारै म अरूले गरेको मूल्याङ्कनलाई सकारात्मक तरिकाले प्रयोग गर्न थाल्छु। अरूको मूल्याङ्कन चाहिन्छ, मलाई ग्राहकको मूल्याङ्कन चाहिन्छ, मलाई परिवारका सदस्यको मूल्याङ्कन चाहिन्छ, साथीभाइको मूल्याङ्कन चाहिन्छ, समाजका विभिन्न व्यक्तिहरू, संस्थाहरूको मूल्याङ्कन चाहिन्छ, तर तिनीहरू मेरो जीवनमा सकारात्मक बनेर आउँछन् यदि म आफ्नो मूल्याङ्कनलाई प्राथमिक मान्दछु भने, आफ्नो सो मूल्याङ्कनलाई प्राथमिक मान्ने र अरूले गरेको मूल्याङ्कनलाई द्वितीय वा दोस्रो मान्ने हो भने सबै मूल्याङ्कन मेरो लागि काम लाग्छन्, म अत्यन्तै गहिरो काम गर्न सक्ने बन्छु, म सक्षम बन्छु र मेरा सामर्थ्यहरू, मेरा प्रतिभाहरू प्रकट हुन थाल्छन्। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।